राधा माधव कुंज बिहारी जय राधा माधव कुंज बिहारी जय गोपी जन वल्लभ गिरिवरधारी गोपी जन वल्लभ गिरिवरधारी यशोदानंदन ब्रज जन रंजन यशोदानंदन व्रज नयनजन यशोदानंदन ब्रज जन रंजन यशोदानंदन व्रज नयनजन यमुना तीर बनचारी यमुना तीर बनचारी जय राधा माधव कुंज बिहारी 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 जय ओम विष्णुपाद परमहंस प्रयोजकाचार्य अष्टोत्तर श्री श्रीमद् अभयचरणारविंद भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की ग्रंथराज श्रीमद् भागवतम की जय निताय गौर प्रेमानंदे। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवतेरुत्तमश्लोके भक्तिर्भवति नैष्टिकीं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपादमहं वन्दे श्रीगुरु दीनतारिणम्। हरे कृष्ण। यहाँ बस्नु। त यहाँहरु सबैजनालाई स्वागत छ यस प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा। आज हामी चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 3 को श्लोक नम्बर 27 बाट। श्लोक यस प्रकार रहेको छ। हिरण्यं रजतं शय्यं वासं स्यजिन कम्बलं यानं रथानि भन् कन्या धीरां वृत्तिकरीम् अपि। यसको शब्दार्थ अनुवाद र तात्पर्य अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की जय। अनुवाद यस्तो छ। ब्राह्मणों को दान में न केवल सुपोषित गाय दी गई अपितु उन्हें सोना चांदी बिस्तर वस्त्र पशु चर्म के आसन कंबल घोड़े हाथी कन्याएं तथा आजीविका के लिए पर्याप्त भूमि दान दी गई। ब्राह्मणहरूलाई दिएको दान के दान दियो भन्दाखेरि यहाँ फेरि सुन्नुहोस्। सुन सोना चाँदी बिस्तर बिस्ताराहरू वस्त्र पशु चर्मका आसन मृग चर्महरू यी सबै चर्मका आसन कम्बल घोडे हात्ती कन्याहरू अनि आजीविकाका लागि पर्याप्त भूमि यो क्षेत्रीहरूले ब्राह्मणहरूले दान दिने हैन। तात्पर्य ये सारे दान उन ब्राह्मणों के लिए थे जिनके जीवन आध्यात्मिक तथा भौतिक दोनों दृष्टियों से समाज कल्याण में पूरी तरह लगे होते थे। ब्राह्मणगण अपनी सेवाएं वेतन भोगी सेवकों की तरह नहीं प्रदान कर रहे थे अपितु समाज उन्हें सारी आवश्यकताएं प्रदान करता था। कुछ ब्राह्मण जिनका विवाह नहीं हो पाता था उन्हें कन्याएं दी जाती थी। अतएव ब्राह्मणों के समक्ष कोई आर्थिक समस्या नहीं थी। क्षेत्रीय राजा तथा धनी व्यापारी लोग उनको सभी आवश्यक वस्तुएं प्रदान करते थे और ब्राह्मणजन बदले में समाज के उत्थान के प्रति पूर्णतया समर्पित थे। विभिन्न जातियों के बीच सामाजिक सहयोग का यही मार्ग था। जब ब्राह्मण वर्ग या जाति जिसमें ब्राह्मण योग्यता नहीं थी समाज द्वारा पोषित होकर धीरे धीरे आराम मतलब बन गए तो वे पतित होकर ब्रह्मबंधु अर्थात अयोग्य ब्राह्मण बन गए।
इसी तरह समाज के अन्य सदस्य भी प्रगतिशील जीवन के सामाजिक मानदंड से क्रमशः नीचे गिर गए। जैसा कि श्रीमद् भगवद गीता में कहा गया है, जाति प्रथा श्री भगवान द्वारा निर्मित है और समाज के प्रति किए गए कार्य के गुण के अनुसार व्यवस्थित है, जन्मसिद्ध अधिकार के रूप में नहीं, जैसा कि वर्तमान पतित समाज में झूठे ही दावे किए जाते हैं। यसरी तात्पर्य समापन भयो। ओम ज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगण ललिता श्रीविशाखान्वितं स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तत्त्वकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। तो यहाँ के बताइएको छ भने यदुवंशलाई जब श्राप लाग्यो, श्राप लागिसकेपछि भगवान श्रीकृष्ण समक्ष यो कुरा पुग्छ अनि भगवान श्रीकृष्णले सबै आफ्ना यदुवंशीहरूलाई लिएर प्रवास क्षेत्र जानुपर्छ भनेर घोषणा गर्नुहुन्छ। प्रवास क्षेत्रको ठुलो महिमा छ शास्त्रमा। अब स्कन्द पुराणमा त प्रवास खण्ड भनेर एउटा खण्ड नै छ ठुलो अध्यायमा। त प्रवास क्षेत्रको ठुलो महिमा छ। त्यहाँ दान श्राद्ध इत्यादि चिजहरू गर्नाले ठुलो अक्षय फल प्राप्त हुने कुराहरू शास्त्रमा उल्लेख छ। त्यसै कारणले गर्दाखेरि यो श्रापबाट विमोचन गर्नको लागि, श्राप मोचन गर्नको लागि भगवानले चाहिँ भन्नुभयो कि हामीहरू प्रवास क्षेत्रमा जाउँ, त्यहाँ दान पुण्य इत्यादि क्रियाकलापहरू गरौँ, व्रतहरू गरौँ। यो सबै चिज गर्नाले केही मात्रामा कम हुन सक्छ कि ब्राह्मणहरूको श्राप भनेर भगवानले प्रस्ताव राख्नु। जस्तो कि मैले पहिलाको एउटा क्लासमा भनेको थिएँ, भगवानको भित्री उद्देश्य प्रयोजन प्रवास क्षेत्रमा लानु के थियो भने देवताहरूलाई उनीहरूको स्थानमा फिर्ता लैजाने। बुझ्नु नि? द्वारका क्षेत्रभित्र कसैले पनि प्राण त्याग गर्छ भने उसको जन्म हुँदैन संसारमा। बुझ्नु? उसलाई सिधै मोक्ष प्राप्ति हुन्छ। अब देवताहरूले मोक्ष प्राप्ति गर्यो भने देवताहरूको पोस्ट खाली हुन्छ यता। त्यो कारणले गर्दा भगवानले के गर्नुभयो, नित्य सिद्ध पार्षदहरू आफ्ना उनीहरूलाई पहिले भगवतधाम फिर्ता लैसक्नु भएको थियो द्वारकाबाट। अनि जो नित्य सिद्ध पार्षदहरूको शरीरमा आश्रित भएर आएका अरू देवताहरू थिए, ती देवताहरूलाई चाहिँ भगवानले प्रवास क्षेत्र लानुभयो अनि त्यहाँ लगेर विभिन्न दानहरू गर्न सुरु गर्नुभयो। ती दानहरूमा यहाँ के गर्नुभयो भनेर आजको श्लोकमा यहाँ आएको छ। ती दानहरूमा चाहिँ ब्राह्मणहरूलाई, विशेष गरेर ब्राह्मणहरूलाई दान दियो। उहाँहरूलाई सुन चाँदी बिस्ताराहरू, वस्त्र, पशु चर्म, आसन, हैन, ब्राह्मणहरूले एक आसनमा बसेर नाम जप गर्ने इत्यादि गायत्री गर्ने यो सबै क्रियाकलापहरूको लागि आसनको आवश्यकता पर्यो। कम्मल, घोडा, हात्ती, कन्याहरू, किनकि कोही कोही अविवाहित हुन्छन्, अविवाहित ब्राह्मणहरूलाई पनि कन्याहरू दान दिइन्थ्यो। र आजीविकाको लागि पर्याप्त भूमिहरू। यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नुभयो कि ब्राह्मणहरूले कहिले पनि तलब लिएर काम गर्दैन, पैसा लिएर काम गर्दैन। यो ब्राह्मण संस्कृति। पैसा लिएर कार्य गर्ने बित्तिकै ऊ वैश्यको स्तरमा झरिहाल्छ। उसले पैसा लिएर कहिले पनि कार्य गर्नु हुँदैन ब्राह्मणले, वैदिक संस्कृति अनुसार, हैन। र ब्राह्मणको कार्य के हो त भन्दाखेरि ब्राह्मणले समाजलाई निर्देशन गर्ने सम्पूर्ण व्यक्तिहरूलाई ज्ञान प्रदान गर्ने। ज्ञान प्रदान गर्ने कार्य मुख्य रूपमा ब्राह्मणको हुन्छ। ऊ सम्पूर्ण समदम तितिक्षा आदि गुणहरूबाट सुशोभित हुन्छ र उसले आफ्नो आचरण र सम्पूर्ण ज्ञानद्वारा समाजलाई ज्ञान प्रदान गरेर व्यक्तिहरूलाई अन्धकार, यो अज्ञानको अन्धकारबाट निकाल्ने कार्य गर्छ। यो ब्राह्मणको कार्य हो। बुझ्नुभयो? यो कारणले गर्दाखेरि वर्णाश्रम परिपाटी हाम्रो जुन वैदिक सनातन संस्कृतिमा बडो महत्त्वपूर्ण चिज हो। र यो कसरी सुरुवात भयो त? किन सुरुवात भयो वर्णाश्रम पद्धति?
भन्ने कुरामा थोरै विचार गर्दाखेरि हेर्नु, भगवान परिपूर्ण हुनुहुन्छ, परिपूर्ण परात्पर सर्वेश्वर र अखिल हेय प्रत्यनिक, सौशील्य वात्सल्य औदार्य इत्यादि गुणद्वारा समलङ्कृत र वेदान्तको भाषामा भन्नुपर्दा स्वेतर समस्त वस्तु भन्छ। सम्पूर्ण वस्तुदेखि अभिन्न रहनुहुन्छ र वस्तुद्वारा उहाँको प्राप्ति हुँदैन। स्वेतर समस्त वस्तु, ज्ञान आनन्दैको स्वरूप, यस्तो परात्पर सर्वेश्वर भगवान श्रीहरि जो हुनुहुन्छ आफ्नो नित्य धाममा विराजमान र उहाँका अंश स्वरूप जीवहरू अनन्त रूपमा जीवहरू विद्यमान छन्। उहाँको शरीरबाट निश्रित भएका जीवहरू अनन्त रूपमा अनन्त परिणाममा जीवहरू छन्, जसलाई शास्त्रले भन्छ नित्यो नित्यानाम चेतना चेतनानाम। भगवानलाई एक वचनले सम्बोधन गरिन्छ भने जीवहरूलाई बहुवचनले नित्यानाम चेतनानाम। त एउटा भगवान हुनुहुन्छ, उहाँबाट निश्रित भएका असङ्ख्य जीवहरू चितकण स्वरूप जुन आध्यात्मिक स्फुलिङ्ग जीवहरू अनन्त रूपमा चाहिँ उहाँको शरीरमा निश्रित भएका छन् जीवहरू। र यसरी यो जीवहरूलाई वर्गीकरण गर्दाखेरि दुई भागमा वर्गीकरण गरिन्छ, नित्य सिद्ध मुक्त जीवहरू र नित्यबद्ध जीवहरू। बुझ्नुभयो? नित्य सिद्ध जीवहरू भनेको जुन तद विष्णु परम पदम सदा पश्यन्ति सूर्य भन्ने वेद वचन अनुसार जो नित्य परम पदमा स्थित रहेका छन्, जो जीवहरू जो आफ्नो इष्टदेवको नित्य उपासनामा नित्य प्रेममय सेवामा संलग्न रहनु भएको छ, जसको प्राकृतिक गुणहरूसँग कुनै पनि सरोकार छैन, जसलाई अनुभव नै भएको छैन प्रकृतिको गुणहरूको, ती जीवहरूलाई नित्य सिद्ध जीव भन्यो होइन। जो कहिले पनि प्रकृतिको सम्पर्कमा आएकै छैनन् र आउँदैनन् उनीहरू। बुझ्नु नि? सदा पश्यन्ति सूर्य, जो परम पदमा जुन त्रिपाद विभूतिको जुन विभूति नायक हुनुहुन्छ भगवानको, जुन परम पदमा निवास गर्ने जीवहरू जुन छन्, नित्य प्रेममय सम्बन्धमा स्थापित भएका जीवहरू, उहाँहरू नित्य सिद्ध जीव। त्यसपछि अर्को क्याटेगोरीमा आउँछ नित्यबद्ध जीवहरू। बद्ध जीव भनेको जसले आफूलाई भगवानको हुँ भन्ने कुरालाई बिर्सेर, भगवानको बन्ने प्रवृत्तिलाई बिर्सेर संसारमा नित्य रूप रस गन्ध स्पर्श शब्द आदि यी विषयहरूको आस्वादन गरिरहेछन् इन्द्रियहरूबाट, इन्द्रियको माध्यमबाट, र जसको कारणले गर्दा के भइरहेको छ, उनीहरूलाई नित्य सुख दुःख आदि विपत्ति र सुखहरू यी सबै चिजहरूको अनुभूति हुन्छ। यिनीहरूलाई नित्यबद्ध जीव भन्यो। बुझ्नुभयो? नित्यबद्धहरूमा पनि फेरि विभिन्न डिभिजनहरूमा विभाजन गरियो। यसमा पनि मुमुक्षगणहरू र नित्य संसारी जीवहरू यसरी विभाजन गरियो। नित्य संसारी भनेको जो नित्य संसारमै आसक्त छन्, नित्य संसारिक पदार्थमै आसक्त छन्, संसार नै जसको उद्देश्य छ, जसले संसारको प्राप्तिको लागि नै कार्य गर्छन्, यिनीहरूलाई नित्य संसारी जीव भनिन्छ। भने मुमुक्षुगण भनेका जसलाई संसारको पदार्थहरूबाट केही मात्रामा किञ्चित वैराग्य उत्पन्न भएको छ र जसलाई यो पनि जानकारी भयो कुनै माध्यमबाट कि यो संसारभन्दा पर परम पद अवस्थित छ, जुन परम पदमा पुगेपछि संसारमा फर्किनु पर्दैन। सोच्नुते श्रवण कामन सह ब्रह्मण विपस्थिता भन्ने श्रुति मन्त्र अनुसार भगवान समान नै सच्चिदानन्दमय स्थिति उपभोग हुन्छ। त्यहाँ भगवान समान, गीतामा भगवानले भन्नुभयो निर्दोषम हि समम ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिता। भगवान समान स्थितिमा प्राप्त हुन्छ ऊ चाहिँ, भगवान बन्दैन तर भगवान समानको सच्चिदानन्दमय स्थिति प्राप्त हुन्छ। यो कुरालाई जानेर उसले संसारबाट, संसारको दुःखबाट चाहिँ छुटकारा पाउनको लागि इच्छा गर्छ भने त्यस्ता जीवहरूलाई भनिन्छ मुमुक्षा, मुमुक्षुगणहरू। फेरि मुमुक्षुगणहरूमा पनि फेरि डिभिजन भयो। कसरी मोक्ष प्राप्त गर्ने त संसारबाट, त्यसमा पनि त विभाजनहरू छ। यसमा कर्म मार्ग छ, कर्मयोग, ज्ञान योग, ध्यान योग, भक्ति योग, विभिन्न मार्गहरूबाट विभिन्न मार्गहरूको अवलम्बन गरेर भक्ति प्रपत्ति शरणागति विधिहरू स्वीकार गरेर जसले चाहिँ संसारबाट निस्किने प्रयास गरिरहेको छ तिनीहरूलाई मुमुक्षु भन्यो। तिनीहरूमा ती मुमुक्षुहरूमा पनि भक्तजनहरू जो प्रपत्ति मार्ग भनिन्छ, शरणागतिको मार्ग स्वीकार गर्ने जीवहरूलाई चाहिँ श्रेष्ठ मानियो। बुझ्नुभयो? किनकि स्वयं ब्रह्माजीले ब्रह्म स्थितिमा भन्नुभयो भक्तिम उदस्यते विभु क्लिश्यन्ते केवल बोधलब्धये। श्रेय भक्ति मुदस्यते विभु क्लिश्यन्ते केवल बोधलब्धये। श्रेय मार्ग भनेको वास्तवमा भक्ति मार्ग हो र यो जसले श्रेय भक्ति मार्गलाई छोडेर अरू कुनै पनि मार्गलाई अवलम्बन गर्छ, ब्रह्माजीले भन्नुहुन्छ
उसले चाहिँ भुसलाई कुटेर चामल निकाल्न खोजे जस्तै हो। क्लिश्यन्ते केवल बोधलब्धये तेषामसु क्लेशले एव शिष्यते नन्यद यथा स्थूल तुषावघातिनाम। तुषावघातिनाम भनेको स्थूल तुषावघातिनाम भनेको स्थूल जसले चाहिँ धानको बोक्रालाई कुटेर चामल निकाल्न खोज्छ र त्यो केवल श्रम मात्रै हुन्छ, त्यस्तै गरेर श्रेयको अरू मार्गलाई स्वीकार गर्नु केवल कष्टकार मात्रै हुन्छ भनेर चाहिँ भनियो। त्यसैले भगवानले सर्वविध रूपमा रुचाएको मार्ग भनेको भक्तिकै मार्ग हो। अरू पनि कल्याणका मार्गहरू छन्, तर भक्तिको मार्ग भगवानलाई एकदमै रुचिकर छ। त्यसैले भगवानले गीतामा बारम्बार भक्त्या माम अभिजानन्ति हो, भक्त्या तु तोष भगवान गजयुथ पाए, भागवतमा नि आउँछ। केवल भक्तिले मात्रै भगवत प्राप्ति हुने कुराहरू सम्पूर्ण आचार्यहरूले र शिल प्रभुपादजीले पनि सारा जगतभरि यही कुराको स्थापित गर्नुभयो। त यसरी मुमुक्षु गणहरूमा सर्वोत्कृष्ट भनेको भक्तहरू हुन् भनेर हामीलाई जानकारी हुन्छ। बुझ्नुभयो नि कुरा। त्यसैले भगवानको भक्तिमा दृढताले लाग्नु आवश्यक हुन्छ जुन भक्तहरू छन्। त अब यो मुमुक्षु गणहरूमा पनि फेरि सम्पूर्ण रूपबाट हेर्दाखेरि मुमुक्षु गणहरूमा जीवले आफ्नो पूर्वजन्मको कर्म अनुसार, पूर्वजन्मको संस्कार अनुसार एक विशेष किसिमको एउटा संस्कार विकास गरेर आएको हुन्छ। बुझ्नुभयो नि। हामीहरूले अनन्त जन्म बिताइसक्यौँ संसारमा, अनि आफ्नो पूर्वजन्मको क्रियाकलाप अनुसार एउटा विशेष किसिमको संस्कारको विकास भएको हुन्छ हरेक जीवभित्र, हरेक मनुष्यमा। बुझ्नुभयो नि। अनि त्यो संस्कार अनुसार ऊ स्वतः रूपमा एक अर्कोदेखि भिन्न हुन सुरु गर्छ। बुझ्नुभयो नि। एउटै घरमा जन्मेको व्यक्तिमा पनि एकै दिनमा एउटै नक्षत्रमा एउटै स्वभाव भयो, एउटै मतलब व्यक्तिहरू जन्म लिएका छन् भने पनि तिनीहरूको स्वभावमा भिन्नता हुन्छ। यहाँसम्म कि जुम्लिया बच्चामा पनि केही न केही स्वभावहरूमा उनीहरूको भिन्नता हुने गर्छ होइन, रुचि अलिअलि फरक हुने गर्छ उनीहरूको। त यस्तो सबै किन हुन्छ भने पूर्वजन्मको कर्म अनुसार एक विशेष किसिमको स्वभाव विकास गरेर आउँछ जीवलाई। बुझ्नु नि। मलाई एउटा चिज मन पर्न सक्छ, तपाईँलाई त्यो चिज मन नपर्न सक्छ। बुझ्नु। जस्तो मलाई एकान्त प्रिय छ भने तपाईँलाई एकान्त प्रिय नहुन सक्छ। अनि फेरि एकान्त प्रिय पनि कस्तो एकान्त प्रिय त फेरि त्यसमा पनि डिभिजन हुन्छ। हरेकको स्वभाव फरक फरक हुन्छ वास्तविकमा। बुझ्नुभयो नि। एकान्त प्रियको मतलब कसैलाई अँध्यारो मनपर्छ कि। मेरो एउटा साथी थियो होइन, उसलाई चाहिँ अँध्यारो मनपर्ने, रुममा बस्नु पऱ्यो भने हो पुरै बत्ती निभाएर पुरै एकदम अँध्यारोमा बस्नु मनपर्ने उसलाई। बुझ्नु नि। त्यो एकान्तको पनि त्यो अलग अलग फ्लेभरहरू छ कि कस्तो एकान्त मनपर्ने होइन। कसैलाई एकान्तको मतलब गार्डनहरूमा गएर झुम्न मनपर्छ, कसैलाई पहाडहरूमा जङ्गलहरूको बिचमा जानु मनपर्छ एकान्तको मतलब। बुझ्नुभयो। यही हाम्रो भक्तहरूमा पनि कस्तो हुन्छ भने जस्तो माथि फेस्टिभल भइराखेको छ टेम्पल हलमा, अनि त्यो टेम्पल हलमा फेस्टिभल भएको बेलामा धेरै भक्तहरू जम्मा हुनुहुन्छ नि त, अनि त्यो मन पर्दैन कि कोही भक्तलाई। त्यो क्राउड हुन्छ नि, त्यो मन नै पर्दैन, त्यो मतलब सहन नै हुँदैन भित्रबाट कि त्यो। अनि यसमा हामीले कुनै पनि किसिमको लजिकहरू त्यो तर्कहरू दिएर उसले त्यो हटाउन सक्दैन कि। त्यो नेचर त्यो पहिले नै इन्स्टल भएर आइसकेको चिज हो कि। जस्तो मोबाइलमा कुनै एप्सहरू हुन्छ नि अलरेडी त्यहाँ इन्स्टल भएर आएको हुन्छ जसलाई हामीले डिलिट गर्न सक्दैन। बुझ्नुभयो कुराहरू। कुनै एप्सहरू हामीले पछि डाउनलोड गर्न सक्छौँ जसलाई हामीले डिलिट पनि गर्न सक्छौँ, तर कतिपय चिजहरू हामीले त्यहाँबाट डिलिट गर्न सक्दैनौँ। बुझ्नुभयो नि कुराहरू। त्यस्तै गरेर कतिपय स्वभावहरू, कतिपय नेचरहरू जन्मसिद्ध रूपबाट आएको हुन्छ नैसर्गिक रूपमा, जसलाई हामीले डिलिट गर्न हटाउन सक्दैनौँ। कसैको पनि सामर्थ्य छैन, कसैको पनि। बुझ्नु। मसँग आफैसँग पनि कुनै यस्तो पर्सनल हेबिटहरू छ, कुनै यस्तो चिजहरू छ जुन मैले चाहेर पनि हटाउन सक्दैन। असम्भव चिज हो त्यो हटाउन। बुझ्नु कुरा। कसैलाई क्राउड मनपर्छ, फेरि भिडभाड मनपर्छ हो। कसैलाई दसैँ यस्तो भयो जस्तो हाम्रो गाउँघरतिर पनि दसैँ आयो भने यस्तो मन्दिरहरूमा जाने भिडभाड मनपर्ने व्यक्तिहरूलाई भिडभाड मनपर्छ। कसैलाई धेरै कुरा गर्न मनपर्छ, कसैलाई कुरा गर्नै मन पर्दैन। अलग अलग स्वभाव छ। बुझ्नुभयो। कसैलाई अलि बढी तातो मनपर्छ, कसैलाई अलि बढी चिसो मनपर्छ, कसैलाई अलि बढी नुनिलो मनपर्छ, कसैलाई यो, कसैलाई त्यो, कसैलाई कुन कलर मनपर्छ, कसैलाई हरेकको आफ्नो स्वभाव छ। कसैलाई खेत खन्न मनपर्छ। परुजीले भन्नुभयो नि मलाई किचनमा चाहिँ झ्याउ लाग्छ एकदमै, तर खेत भनेपछि म दिनभरि खनिदिन्छु भनेर भन्नु। स्वभाव हो यस्तो स्वभाव। बुझ्नुभयो नि। कसैलाई खेत खन्न मनपर्छ, कसैलाई पढ्न मनपर्छ, कसैलाई फिजिकल काम गर्नै सक्दैन। बुझ्नु नि।
हाम्रो आश्रमको एकजना भक्तले भन्दै हुनुहुन्थ्यो यसो गौशालामा एक दिन गएको अनि 2 दिन थला परेको, एक दिन 1 घन्टा मात्रै गरेको, सक्दैन उसले गर्न फिजिकल। बुझ्नुभयो? कसैलाई फेरि त्यो फिजिकल गरेपछि बल्ल सेवा गरेको बल्ल केही गरियो है भन्ने हुन्छ कि त्यो नगरेसम्म यतिकै मेन्टल्ली गरिने इन्टेलिजेन्टको तरिकाले गरिने सर्भिसहरूलाई उसले खासै त्यो सेवाको रूपमा मान्दैन। यस्तो नेचर हुन्छ कसैको। कसैको दिमाग खुब लगाउन सक्छ, बुझ्नु नि, म्यानेजरियल कार्यहरू खुब गर्न सक्छ उसले, तर फिजिकल गर्न सक्छ। अलग अलग नेचरहरू व्यक्तिहरूको संसारमा देखा पर्छ। हरेक व्यक्तिहरूको अलग अलग नेचर हुन्छ। यस्तो किन हुन्छ? यस्तो किन हुन्छ भने पूर्वजन्मको संस्कार अनुसार हुन्छ। उसले एउटा विशेष किसिमको संस्कार डेभलप गरेको हुन्छ। र हाम्रो भागवत धर्मको विशेषता नै यो हो कि यसले के भन्छ भने त्यो तपाईँको पूर्वजन्मबाट जुन पहिले नै इन्स्टल भएर आएको जुन छ नि स्वभाव, त्यो स्वभावलाई चेन्ज नगर्नुहोस्। आवश्यक छैन त्यसलाई चेन्ज गर्नु। किनकि जब तपाईँले स्वभाव चेन्ज गर्न सुरु गर्नुहुन्छ नि अनि त्यसपछि समाजमा खैला भैला हुन सुरु गर्छ, उत्पात हुन्छ। त्यसपछि न तपाईँ सन्तुष्ट हुनुहुन्छ, न जसको लागि सेवा गर्नुभएको न उसलाई सन्तुष्ट पार्न सक्नुहुन्छ। बुझ्नुभयो? त्यसैले भक्ति जीवनमा पनि हामी आउँदाखेरि प्रारम्भिक अवस्थामा, ट्रेनिङको अवस्थामा हामीले जुनसुकै सेवा पनि गर्नुपर्ने हुन्छ हो, जुनसुकै सेवा पनि हामीले गर्नुपर्ने हुन्छ। तर एउटा स्थितिमा पुगिसकेपछि गुरुजनहरूले स्वयं हामीहरूको यो नेचरलाई परीक्षण गरेर बुझेर त्यो स्वभाव अनुसारको सेवामा लगाउनुहुन्छ। यो भागवत धर्म हो। बुझ्नुभयो? कर्मकाण्डमा पनि निकै प्रसिद्ध श्लोक छ एउटा, कायेन वाचा मनसा बुद्धया, त्यो श्लोक मलाई अहिले राम्रोसँग याद छैन, जे हजुरहरूले बुझ्नुभयो। कायेन वाचा मनसा बुद्धया प्रकृति स्वभावत्वा करोमि यद्यत् सकलम परस्मै नारायणेति समर्पयत। यो भागवतको श्लोक हो र यो कर्मकाण्डमा पनि प्रयोग हुन्छ। कायेन शरीर, वाचा वचनद्वारा, मनसा कसैको वचनको कस्तो हुन्छ भने एकदम राम्रोसँग बोल्न सक्छ ऊ व्यक्ति, उसलाई कुराहरू पनि थाहा हुन्छ त भने उसले त्यो वचनलाई भगवानको सेवामा भगवत सम्बन्धी कीर्तिहरू गाएर लगाउन सक्छ। शरीर तगडा छ भने उसले शरीरलाई भगवानको सेवामा लगाउन सक्यो। मनमा यदि उसको राम्रो प्लानिङहरू छ, मनबाट के सेवा गर्न सक्छ, मनबाट मनसा बुद्धिबाट इन्टेलिजेन्ट लगाएर हैन। प्रकृति स्वभावबाट उसको स्वभाव जस्तो छ त्यो स्वभावलाई करोमि यद्यत् सकलम परस्मै नारायणेति समर्पयत, परम पुरुष भगवान नारायणमा समर्पित गरिदिनुहोस्। यो नै हो भागवत धर्म। बुझ्नुभयो नि कुरा? त्यसैले के भन्यो भन्दा तपस्विनो दान परा यशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमम न बिन्दति बिना यदर्पणम तस्मै सुभद्र श्रवसे नमो नमः। तपस्विनो जे पनि चिज होस्, तपस्वी दान परा, तपस्वीहरूले आफ्नो तपस्या, दानीहरूले आफ्नो दान, तपस्विनो दान परा यशस्विनो, यशस्वीहरूले आफ्नो यश, मनस्विनो मनस्वीहरूले आफ्नो मनबाट निस्केको कुरा जस्तो कविता इत्यादि चिजहरू हुनसक्छ, लेखहरू। मनस्विनो मन्त्रविद, मन्त्रविदहरूले आफ्नो मन्त्र, सुमङ्गला क्षेमम न बिन्दति बिना यदर्पणम, यी सबै व्यक्तिहरूले यो सबै चिजहरूलाई भगवानमा अर्पण नगरेसम्म क्षेम प्राप्त गर्दैन, भनेको कल्याण प्राप्त गर्दैन। तस्मै सुभद्र छ। यो भागवत धर्म हो। बुझ्नुभयो कुरा? त यसरी स्वभाव अनुसार व्यक्तिहरूको विभाजन, वर्गीकरण हुन सुरु गर्छ समाजमा। अनि त्यही वर्गीकरण अनुसार प्राकृतिक रूपबाटै के हुन्छ, वर्णाश्रमको विभाजन हुन्छ। बुझ्नुभयो नि कुरा? गीतामा भगवानले भन्नुभयो चातुर्वर्ण्य माया सिस्टम गुण कर्म विभागस। यो स्वभाव अनुसार व्यक्ति छुट्टिन सुरु गरिहाल्छ। बुझ्नुभयो नि कुरा? त्यसैले यो कुनै पनि अहिले त हाम्रो समाजमा त के भनाइ छ भने हामीहरूलाई पढाउँदाखेरि पनि के भन्थ्यो, पहिला जयप्रकाश मल्ल भन्ने एउटा राजाले यो समाजमा मानवपाथी अनि 4 जात 36 वर्ण यो सबै सुरु गरेका हुन् भनेर यस्तो हामीलाई पढाउँथ्यो। बुझ्नुभयो कुरा? तर वास्तविकतामा त्यस्तो होइन। वास्तविकतामा वर्णाश्रम धर्म पद्धति यो स्वयं भगवानबाट सुरु भएको र यसको उद्देश्य केवल भगवत आराधना गर्नुबाहेक अरू केही होइन। त्यसैले विष्णु पुराणमा भनियो वर्णाश्रम आचरवत पुरुषेण परपुमान विष्णु आराध्यते पन्था नान्य तत्त्वस कारणम। भगवान विष्णुलाई प्रसन्न बनाउने यो बाहेक अर्को कारण नै छैन, अथवा वर्णाश्रम धर्मको अर्को कुनै कारण नै छैन, केवल भगवान विष्णुलाई प्रसन्न बनाउने हो। भगवानको आराधना गर्नको लागि नै यो वर्णाश्रम छुट्टिन्छ, किनकि स्वभाव हामीलाई जे प्राप्त छ त्यो स्वभाव अनुसार भगवानको सेवा गर्न सक्छौँ हामीले। बुझ्नुभयो नि कुरा? स्वभाव चेन्ज गर्नु जरुरी छैन। चैतन्य चरितामृतमा एउटा प्रसङ्ग मलाई खुब मन पर्यो। जब चैतन्य महाप्रभु अत्यन्त भावावेशमा आउनुभएको थियो अन्तिम लीलाहरूमा, उहाँ चाहिँ के गर्नुहुन्छ, गङ्गामा हाम फाल्नुहुन्छ।
यमुनाको भ्रमले उहाँ गङ्गामा हाम फाल्नुहुन्छ, गङ्गामा हाम फालेर उहाँ एकदम कोणार्क भन्ने क्षेत्रमा तल पुग्नुहुन्छ। यता भक्तहरूले खोजिराख्नुहुन्छ, कहीँ पनि भेट्नुहुन्न। त्यहाँ एउटा माझीले चाहिँ जाल हान्दाखेरि त्यो मछुवारा भन्छ, जुन माछा मार्ने मछुवाराले जाल हानेर उहाँलाई बाहिर निकाल्छ चैतन्य महाप्रभुलाई। अनि पछि सबै भक्तहरू खोज्दै जाँदा त त्यहाँ चैतन्य महाप्रभु अचेत भएर ढलिराख्नु भएको छ। अनि त्यो मछुवारा एकदम कामिराखेको छ, एकदमै एक्सटेसीमा छ ऊ व्यक्ति। अनि त्यो मछुवाराले भन्छ कि भक्तहरूलाई, मैले उहाँलाई चिन्छु, उहाँ चैतन्य महाप्रभु हुनुहुन्छ, मैले चिन्छु। अनि मैले नरसिंह मन्त्रको जप गर्दै दिनदिनै यहाँ माछा समात्ने काम गर्छु, मैले उहाँलाई चिन्छु, उहाँ स्वयं भगवान् हुनुहुन्छ, चिन्छु। अब हेर्नुहोस्, उसले चिन्छ उहाँ भगवान् हुनुहुन्छ, यो पनि चिनेको छ, हरेक दिन नरसिंह मन्त्रको जप गर्छ, तर पनि उसले आफ्नो वृत्तिलाई छोडेको छैन। बुझ्नुहुने कुरा? त्यहाँ कोही उल्लेख नै छैन उसले आफ्नो वृत्तिलाई छोडे माछा मार्ने कामलाई छोडेकै छैन। भगवानको लीलाहरू त्यसैले श्रवण गर्दा पढ्दाखेरि अत्यन्त सूक्ष्मताले विचार गर्नुपर्ने हुन्छ। वृत्तिलाई छोड्ने कुरो कहीँ पनि आउँदैन। बुझ्नु भने कुरा? यसको अझै पनि धेरै व्याख्या हुनसक्छ, वास्तविकतामा कुरा के हो होइन, तर पनि वृत्तिलाई छोड्नुपर्ने आवश्यकता हुँदैन। जब हामीले वृत्तिलाई छोडेर भगवत आराधना गर्न सुरु गर्छौँ त्यसपछि समस्या हुन्छ, हामी सन्तुष्ट हुँदैन। बुझ्नु कुरा? तर जब अत्यन्त उन्नत अवस्थामा पुग्छ भगवानको आराधना गर्दै, अत्यन्त उन्नत अवस्थामा जब पुगिसकेपछि वर्णाश्रम परित्यजनतः स्वानन्द तृप्त पुरुषा भवति, वर्णाश्रमलाई पनि परित्याग गरेर केवल एकान्तिक भगवत चरणारविन्दको आस्वादन गर्न सुरु गर्छ, त्यो अवस्था अलग हो। तर जबसम्म हामीलाई शरीर र संसारको यो होस छ नि, तबसम्म वर्णाश्रमको आचरण गर्नुपर्ने हुन्छ। जब होस नै रहँदैन भगवत प्रेमको मग्न जब भगवत प्रेममा मग्न हुन सुरु गर्छ, जब होस नै रहँदैन शरीर संसारको, त्यसपछि वर्णाश्रमको आवश्यकता पर्दैन। बुझ्नु कुरा? तर समाजमा अहिले के छ, दैविक वर्णाश्रमभन्दा आसुरिक वर्णाश्रमको प्राचुर्यले गर्दाखेरि समाजमा उत्पात भयो। बुझ्नुभयो? जातिगत रूपमा जन्मको कारणले गर्दाखेरि जातलाई मान्ने एउटा परम्परा जुन छ हामीहरूको समाजमा, यसले गर्दाखेरि एउटा बखेडा खडा गरेको छ। हेर्नु, सिधा रूपमा भन्नुपर्दा शास्त्रमा दुईटै प्रकारको प्रकरणहरू उल्लेख छ। दुईटै प्रकार, जन्मले पनि ब्राह्मण हुन्छ र कर्मले पनि ब्राह्मण हुन्छ। यो दुईटै प्रकरणहरू शास्त्रमा उल्लेख छ, हामीले कुनैलाई पनि नेग्लेक्ट गर्नु मिल्दैन। बुझ्नु कुरा? महाभारतको वन पर्वमा जब युधिष्ठिर महाराजले 100 प्रश्नहरू सोध्नु भएको थियो, त्यति बेला एउटा प्रश्न पनि यो पनि सोध्नु भएको थियो, ब्राह्मण को हो? ब्राह्मण को हो भनेर प्रश्न सोद्धाखेरि युधिष्ठिरले भन्नुभयो, ब्राह्मणद्वारा ब्राह्मणीको गर्भबाट जन्म लिनेलाई ब्राह्मण भनिन्छ। यो उत्तर दिनुभएको छ। 100ले भन्नुभयो सही उत्तर। बुझ्नुभयो? फेरि त्यही ठाउँमा त्यही महाभारतमा अनुशासन पर्वमा तपाईँ जानुहुन्छ भने अध्याय 163 मा त्यहाँ बताइएको छ ब्राह्मण क्षेत्री वैश्य शूद्र यो सबै के हो विस्तृत विवेचना छ। त्यहाँ भनेको छ वृत्तिद्वारा कुनै पनि ब्राह्मण वैश्य बन्न सक्छ, ब्राह्मण शूद्र पनि बन्न सक्छ, शूद्र ब्राह्मण पनि बन्न सक्छ वृत्तिद्वारा। बुझ्नु भने? एविस्तु कर्म वीरदेवी शुभै आचरित तथा शूद्रो ब्राह्मणतम याति क्षेत्रीय वैश्यतम व्रजे। प्रश्नसँग त्यहाँ भनेको छ शूद्र पनि ब्राह्मण हुन सक्छ, क्षेत्री वैश्य पनि हुन सक्छ, वैश्य क्षेत्री पनि हुन सक्छ कर्मद्वारा। भागवतको 9 स्कन्धमा पनि त्यही भनेको छ, नाभागो दिष्टपुत्र अन्यथा कर्मणों वैश्यतम गतः। दिष्टपुत्र नाभाको वंशमा आउने क्षेत्रीय वंशमा आएका कतिपय राजाहरू कर्मले गर्दा कर्मणं वैश्यतम गतः प्रश्नसँग आएको छ। त्यहाँ कर्मले उनीहरूले वैश्यतालाई प्राप्त गरे। अनेकौं प्रसङ्गहरू शास्त्रमा छन्। दुईटै जन्मना ब्राह्मण पनि प्रसङ्गहरू शास्त्रमा छ, कर्मणा ब्राह्मणको पनि प्रसङ्गहरू शास्त्रमा छ। तर वर्तमान परिप्रेक्ष्यमा अहिलेको समयमा हामीले केलाई लिएर अगाडि बढ्नुपर्छ भने समाजको पनि माग छ। समाजको माग के हो भने हामीले जन्मगत रूपबाट हेर्नु हुँदैन कुनै पनि चिज, किनकि जन्मगत रूपबाट हेर्ने भने त कोही पनि व्यक्ति ब्राह्मण क्षेत्री नै छैन अहिले। बुझ्नुभयो नि? किन छैन भन्दाखेरि किनकि यति वर्णसङ्करता आएको छ यो वर्णहरूको बीचमा। वर्णसङ्कर भनेको बुझ्नु छ? वर्णसङ्कर भनेको विपरीत वर्णको व्यक्तिहरूलाई जब वैवाहिक सम्बन्धद्वारा एक आपसमा घुलमिल हुन सुरु गर्छ नि, त्यसपछि वर्णसङ्करता उत्पन्न हुन्छ। गीतामा भगवानले भन्नुहुन्छ शङ्करो नरकायैव, शङ्करताले नरकगामी बनाउँछ। बुझ्नु कुरा? त्यसैले हरेक व्यक्तिको कुलमा कोही न कोही वर्णसङ्करता छ। बुझ्नुभयो? यदि जन्मगत रूपबाट मान्नुहुन्छ भने एउटा ब्राह्मणले केवल ब्राह्मणसँग मात्रै विवाह गर्नुपर्छ, क्षेत्रीले केवल क्षेत्रीसँग मात्रै। यो अहिले कलियुगमा सम्भव भएको देखिएको छ।
छ कि छैन? हरेकको वंशमा यो वर्णसङ्करता आएको छ। त्यसैले अब तपाईँले कसरी मान्न सक्नुहुन्छ कि जातीयगतको आधारमा चाहिँ हामीले ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई मान्नुपर्छ? बुझ्नु नि कुरा? जस्तो के भयो भने अहिले समाजमा कस्तो एउटा ब्राह्मण व्यक्तिले ब्राह्मण कुलमा जन्मेको व्यक्तिले ल शूद्र कुलमा उत्पन्न एउटा कन्यासँग विवाह गर्छ, प्रेम विवाह गर्छ, किनकि सहशिक्षा छ। सहशिक्षाको यही उत्तम फल हो होइन? प्रेम विवाह भयो अब शूद्र कन्यासँग, ल यसो हेर्दा अनि उनीहरूबाट सन्तान जन्म्यो, अनि त्यो पुत्रले के गर्यो फेरि क्षेत्री कन्यासँग विवाह गर्यो, फेरि पुत्र उत्पन्न भयो अथवा पुत्री उत्पन्न भयो, पुत्रले फेरि वैश्य कन्यासँग विवाह गर्यो। अब हेर्नु अहिलेका ठुला ठुला पण्डितहरूले पनि बसेर निर्णय गर्न सक्दैनन् कि त्यो अन्तिम बालकलाई कुन जातिको मान्ने। वास्तवमै निर्णय नै गर्न सक्दैन। मैले बुक डिस्ट्रिब्युसनको क्रममा यस्तै पण्डितजीहरूसँग भेटेर म कुरा गर्दाखेरि उहाँहरूलाई मैले प्रश्न सोधेको थिएँ कि अब तपाईँले ल 3 जेनेरेसन पछि ब्राह्मणले शूद्रसँग बिहा गरे, उनीहरूबाट जन्मेकोले फेरि क्षेत्रीसँग बिहा गरे, उनीहरूबाट जन्मेकोले वैश्यसँग गरे, फेरि उसले ब्राह्मणसँग गरे। अब यो अन्तिम बच्चालाई तपाईँले कुन जातिको मान्नुहुन्छ? कुनै जाति निर्धारण छ? अब छैन। भनेपछि अब जातिगत रूपमा कसैले म ब्राह्मण हो, म क्षेत्रीय, म वैश्य भन्छ भने उसको भनेको कुनै पनि अर्थ छैन। त्यो बेकारको त्यो वञ्चना मात्रै हो। बुझ्नुभयो नि? जातिगत रूपमा अहिले सम्भव छँदै छैन। जन्मगत रूपमा हामीले भनौँ, किनकि हरेकको परिवारमा वर्णसङ्करता छ, हरेकमा छ। हेर्नु हरेकमा, बुझ्नुभयो नि? त यो वर्णसङ्करताको कारणले गर्दा शङ्करो नरकाय शङ्करताले नरकगामी हुन्छ। बुझ्नुभयो नि? लुप्त पिण्ड दद क्रिया गीतामा भयो भने पिण्ड आदि क्रियाहरू लुप्त हुन्छ, यसले गर्दाखेरि नरकगामी हुन्छ। उदाहरण यसको के भन्दा पद्म पुराणोक्त भागवत महात्म्यमा जुन छ गोकर्ण र धुन्धुकारीको कथा, एकदमै ध्यान दिनु होला यो प्रसङ्गमा, बुझ्नुपर्ने कुरा। गोकर्ण र धुन्धुकारीको कथामा हजुरहरूलाई थाहा छँदैछ, धेरैचोटि सुन्नुभएको छ, तर म संक्षिप्त एउटा मात्र पोइन्टमा हाइलाइट गर्न चाहेको कि जब गोकर्णजीलाई थाहा भयो कि धुन्धुकारी उसको मृत्यु भएर ऊ प्रेत योनिमा गयो होइन। जब गोकर्णजी आफ्नो घरमा आउनुभयो अनि धुन्धुकारी चाहिँ प्रेत रूपमा आएर उहाँलाई विभिन्न रूपबाट उहाँलाई चाहिँ तर्साउने कोसिस गरिरहेको थियो। अनि गोकर्णजीले चाहिँ आफ्नो अभिषिक्त मन्त्रको पानीले चाहिँ यसो गरिसकेपछि त्यो प्रेतमा बोल्ने शक्ति आयो। अनि त्यो प्रेतले भन्छ कि दाइ म तपाईँकै भाइ, म चाहिँ धुन्धुकारी हुँ, म अहिले प्रेत योनिमा गएँ। जबकि योभन्दा पहिला गोकर्णजीले धुन्धुकारीको लागि गयामा गएर पिण्डदान गरिसक्नु भएको थियो। अनि उहाँलाई आश्चर्य लाग्यो, अरे तिम्रो लागि त मैले पिण्डदान गयामा गरेको थिएँ, तिमी कसरी प्रेत योनिमा भयो? गयाको ठुलो महत्त्व छ, बुझ्नुभयो नि? गयामा एकचोटि पिण्डदान गर्नाले पितृहरूको ठुलो कल्याण हुन्छ, ठुलो महात्म्य छ गयाको। गयामा गएर पिण्डदान गर्नाले हरेक किसिमका पितृहरूको उद्धार हुन्छ। त मैले तिम्रो लागि गयामा पिण्डदान गरेँ, तिमी किन चाहिँ उद्धार भएन तिम्रो भन्दाखेरि धुन्धुकारीले भन्छ, हे भ्राताजी मेरा 100 पिण्डहरू दान गर्नुहोस्, गयामा गएर 100 पिण्ड दानहरू गर्नुहोस्, तब पनि मेरो उद्धार हुँदैन। किन हुँदैन भन्दाखेरि वास्तविकतामा किन भएन उसको उद्धार भन्दा किनकि यो धुन्धुकारी गोकर्णको वंशकै थिएन के। बुझ्नुभयो कुरा? उसको वंशकै थिएन। जब यो फल लिएर आएका थिए आत्मदेव ब्राह्मणले, त्यो ऋषिको आशीर्वादले फल लिएर आएका थिए उनले, अनि आफ्नो पत्नीलाई खुवाउनु भन्दाखेरि त्यो पत्नीले के गरिन्, त्यो फल चाहिँ गाईलाई खुवाइदिन्। हो, गाईबाट गोकर्ण जन्मे। अनि आफ्नो बहिनीको उता कहाँ आफ्नो सम्बन्धीको एउटा बच्चालाई ल्याएर यो म गर्भवती भएँ भनेर आफू गर्भवती भएको नाटक गरेथिन् भने उनीहरूको वंशकै त्यो बच्चा थिएन के धुन्धुकारी। बुझ्नुभयो नि? अनि पिण्डदान गर्दाखेरि त गोत्र उच्चारण गरेर अमुक व्यक्ति अमुक गोत्रको अमुक यो वंशको अमुक गोत्रको अमुक व्यक्तिको लागि यो पिण्डदान गर्छु मैले भनेर त सङ्कल्प गरिन्छ नि गोत्र उच्चारण सहित। अब यो गोत्रको व्यक्ति नै होइन हो, हेर्नुहोस् है यहाँ कुरा, त्यो गोत्रको व्यक्ति नै होइन क्या, त्यस कारणले उसको उद्धार भएन। हेर्नु, बुझ्नुभयो नि? उतिर पुगेकै छैन त्यो पिण्डदान। अनि त्यही भएर अब के छ त उपाय भन्दाखेरि अब भागवत सप्ताह लगाउनुहोस्, भागवतबाट चाहिँ मेरो उद्धार हुन्छ भने त्यसरी सप्ताह लगायो नि। त्यस्तै गरेर अब अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस्, अब अहिलेको सन्दर्भमा व्यक्तिहरू सबै वर्णहरू मिलेर सबै गन्जागुन्जी सब वर्ण सङ्करताले उत्पन्न भएको छ। अब कसले पिण्डदान गर्ने अब विचार गर्नु होइन? कुन गोत्रको नाम उच्चारण गरेर पिण्डदान गर्ने? गोत्रमै क्रस भयो सबै। त्यो कारणले गर्दा हरेक यो एक व्यक्तिहरू सबै नरकगामी छ अहिले स्थिति। बुझ्नुभयो नि कुरा? त्यसैले यस्तो स्थितिमा अब कसरी बच्न सक्छ त्यो जनसमुदाय भन्दा शिल प्रभुपादजीले भन्नुहुन्थ्यो दैवी वर्णाश्रम सिस्टम, दैवी वर्णाश्रममा आउनुहोस्।
अब जातीयताको कुराहरू छोडिदिनुहोस् कि सबै चिजहरू को कहाँ जन्मे छोडिदिनु एनिवे अब कलिको लक्षण यस्तो सबै मिसिएर चाहिँ वर्णसङ्करता हुन्छ सबै चिजमा वर्णसङ्करता छ एउटा फुलदेखि लिएर गाईदेखि लिएर भेडा बाख्रा सबैमा वर्णसङ्करता छ अहिले फुलहरू पनि शुद्ध फुल हुँदैन अहिले हेर्नु फुल राम्रो फुल्छ तर सुगन्धै छैन किनकि क्रस गरेर बनाएको वर्णसङ्करता होइन गाईमा पनि वर्णसङ्करता मान्छेमा पनि वर्णसङ्करता हरेक चिजमा वर्णसङ्करता केही शुद्ध चिजमा छँदै छैन चामल खानु चामल पनि वर्णसङ्करबाट उत्पन्न भएको चामल क्रस गरेर बनाएको सबै वर्णसङ्कर सब्जी वर्णसङ्कर फर्सी वर्णसङ्कर लौका वर्णसङ्कर सबै चिज अनि शङ्कर नरक आए सब नरकमा जाने बाटो हो यो कलिको बाटो भनेको सबै नरक जाने त्यसैले कृष्ण भावनामृत अभियान मात्रै एउटा बचेको छ जीवलाई उद्धार गर्नको लागि अब तपाईँ दैवी वर्णाश्रमको मतलब के हुन्छ जब तपाईँ भगवान श्रीकृष्णको शरणागत हुनुहुन्छ डजन्ट म्याटर तपाईँ कुन वर्णको कुन आश्रमको केही पनि म्याटर नै गर्दैन त्यसपछि बुझ्नुभयो नि एकचोटि भगवानको शरणागत हुनुहोस् नाम जप गर्नुहोस् त्यसपछि के हुन्छ अहो वा त स्वपचतो गरिहान ए जिह्वाग्रे वर्तते नाम तुभ्यम त्यसैले भागवतको महिमा छ ते पुस्तपस्ते जुहुबु सस्नुरार्य ब्रह्मानु चुरु नाम गृह्णन्ति यते लेख्छ चण्डालले जो भए पनि यदि हजुरको नाम जप गर्छन् भने अहो वा त स्वपचतो गरिहान ए जिह्वाग्रे वर्तते नाम तुभ्यम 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 भनेको यो व्याकरण अनुसार चतुर्थीको एक वचनमा तुभ्यम भन्न खोजेको मतलब तपाईको लागि तपाईको नाम जसले जप गर्छ तिनीहरू सर्वोच्च आर्य सन्तति मानिन्छन् जुहुबु सस्नु आर्य बुझ्नु नि यति महिमाशाली बनाउन सक्छु कृष्ण भावनामृत अभियानले व्यक्तिलाई बुझ्नु कुरा त्यसैले भक्तहरू न उनीहरू ब्राह्मण हुन्छन् न क्षेत्रीय हुन्छन् न वैश्य हुन्छन् न शूद्र उनीहरू वर्णाश्रम भन्दा माथि हुन्छ भक्तको स्थिति वास्तविकतामा बुझ्नुभयो नि सम्पूर्ण योगक्षेम भगवानले वहन गर्नुहुन्छ त्यसैले उनीहरू नरकगामी हुँदैन त्यसैले हामीले कृष्ण भावनामृतलाई स्वीकार गर्नु जरुरी छ जाति प्रथालाई होइन दैवी वर्णाश्रम सिस्टमलाई स्वीकार गर्नु जरुरी छ र यो कुरा भक्तहरूले पनि राम्रोसँग सम्झाउनु जरुरी छ कि समाजमा बुझ्नुभयो नि यस्तो होइन कि समाजबाट हामी जाति साथी मान्दैनौँ केही पनि सब भक्तपछि सबै चल्छ भने यसरी होइन व्यवहारिक तरिकाले सम्झाउन सक्ने भक्तहरूको आवश्यकता हुन्छ समाजमा प्रचारकको बुझ्नु नि अहिले कहिलेकाहीँ इस्कोनलाई बाहिरको मान्छेहरूले यो भनेर आरोपित गर्छ मलाई पनि भन्दै व्यक्तिहरूले के हो तपाईँहरूको त यसो हरे कृष्ण भनेपछि सबै जातिवादी सबै चल्छ अरे होइन जसले छोएको पनि खानुहुन्छ अरे तपाईँहरूको त यस्तो हो अरे के हो यो कुरा होइन हरे कृष्ण भनेपछि भएर सबै एक समय मान्नुहुन्छ अरे तपाईँहरूले त भनेर मान्छेहरूले बुझ्नु त सम्यक रूपबाट सम्झाउन सक्ने आवश्यकता यो समाजले छ क्या बुझ्नु नि किन दैवी वर्णाश्रमको आवश्यकता छ समाजमा यो आसुरी वर्णाश्रम सिस्टम जुन जन्मबाट मान्ने यो सबै चिजलाई हटाउनु जरुरी छ दैवी वर्णाश्रममा आएर गुण कर्म अनुसार हरेकको जस्तो गुण छ त्यो अनुसार भगवानको सेवामा लागौँ बुझ्नुभयो कुरा अब यहाँ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र छोडिदिनुहोस् कि शब्द रचना गर्न छोडिदिनुहोस् बुझ्नुभयो नि कुरा यो शब्द रचना जब हामीले गर्छौँ नि इभन हामी भक्तिमा आइसकेपछि पनि ब्राह्मण क्षेत्रीय इत्यादि यो शब्द जालहरू बनाउन सुरु गर्छौँ नि फेरि त्यो प्रब्लम हुन सुरु गर्छ कि किनकि कसैलाई मन नै पर्दैन शूद्र बन्न कसैलाई मन पर्छ पर्दैन नि त हामीलाई मन पर्दैन नि भक्तहरूलाई त्यसैले ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यो भक्तहरूको बिचमा डिभिजन नगर्नुहोस् के गर्नुहोस् भन्दाखेरि कसैलाई के गर्ने रुचि छ जस्तो कसैको फिजिकल मलाई फिजिकल गर्नुपर्छ मलाई लाग्छ नि ओके गर्नुहोस् अब यसलाई शूद्र भनेर संज्ञा नदिनुहोस् के बुझ्नुभयो नि जस्तो कसैलाई शास्त्र अध्ययन गर्नु मनपछि यताउता ल ठिक छ त्यसो गर्नुहोस् त्यो अनुसार प्रिचिङ गर्नुहोस् अब यसलाई ब्राह्मण भनेर संज्ञा नदिनुहोस् यो गऱ्यो भने फेरि भक्तहरूको बिचमा फाटो आउन सुरु गर्छ किनकि कलिको समय हो यो कलिको समय हो कि यहाँ डिभिजन नगर्नुहोस् जसको जस्तो जस्तो स्वभाव छ नि त्यो अनुसार लगाइदिनु झ्याप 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 लगाइदिनु एकजना व्यक्तिको आवश्यकता पर्छ जसले स्वभावको निरीक्षण गरेर व्यक्तिलाई त्यो सेवामा लगाइदियोस् सुरुवाती अवस्थामा एउटा परीक्षणको अवस्था त्यसपछि सेवामा लगाइदियोस् उनीहरूको गुण कर्म अनुसार अब यहाँ डिभिजन नगर्नुहोस् डिभिजन गर्नुभयो भने फेरि कलिको प्रवेश हुन्छ फेरि कलिको प्रवेश भक्तहरूमा असन्तुष्ट हुन्छ त्यो भक्त त ब्राह्मण रे खालि पढाइ म चाहिँ शूद्र रे म चाहिँ खेतमा काम गर्ने गौशालामा काम गर्ने डिभिजन सुरु असन्तुष्ट हुन्छ भले बाहिरबाट हरे कृष्ण गएपछि फाइन भन्ला भित्रभित्र असन्तुष्ट हुन्छ त्यसैले डिभिजन नगर्नु डिभिजन गर्नु आवश्यकता छैन बुझ्नु नि त्यसैले यो भागवत सिद्धान्तलाई हामीले राम्रोसँग बुझेर अगाडि बढ्नु जरुरी छ र शास्त्रमा भनेको कुरालाई नबुझेर अहिले समाजमा मानिसहरूले के गर्छ मनुस्मृति जस्तो ग्रन्थलाई अहिले जलाइदियो भारतमा कति व्यक्तिहरूले होइन किनकि मनुस्मृतिमा शूद्रलाई तल्लो देखायो भनेर त्यहाँ जलाइदियो रामचरित मानस जस्तो ग्रन्थ जुन ढोल गवार शूद्र पशु नारी सकल ताडन के अधिकारी भन्ने जुन चौपाईलाई लिएर रामचरित मानसलाई जलाइदियो है
यिनीहरू सब ताडनको अधिकारी हुन् भन्ने अर्थलाई बुझेन उनीहरू हैन। त्यसले जलाइदियो। त बुझ्नु जरुरी छ हामीहरूले कि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेको को हेर्नु। बृहदारण्यक उपनिषदमा ज्ञान श्रुति राजालाई रैक्व मुनिले शूद्र भनेर सम्बोधन गरे। हे शूद्र राजा भने, क्षेत्रीय राजाले शूद्र भने। किन शूद्र कथा छ लामो हैन। किन शूद्र भन्यो भन्दाखेरि उहाँले शूद्र शब्दको व्युत्पत्ति बताउनु भयो कि सुचम आद्रवती इति शूद्र, शोकको पछाडि दौडिनेलाई शूद्र भनिन्छ भनेर व्युत्पत्ति भन्नु। तपाईँ राजाले दिनदिनै चिन्ता गर्नुहुन्छ नि, शोक गर्नुहुन्छ नि, त्यसैले तपाईँ शूद्र हो। बुझ्नु कुरा। र शास्त्रमा विभिन्न कुराहरू छन् र शास्त्रको कुराहरूलाई हामीले साधुको माध्यमबाट चाहिँ समय अनुकूल भएर बुझ्न आवश्यक हुन्छ। अहिले समयको माग, समयको स्थिति नै यस्तो हो कि हामीले जन्मगत रूपबाट यदि ब्राह्मण क्षेत्री यो सबै चिजहरूको कुरा गर्यो भने समाजमा कहिले पनि शान्ति, एकता यी सबै चिजहरू कायम हुन सक्दैन। बुझ्नु कुरा। कहिले पनि कायम हुन सक्दैन। तर जब हामीले क्वालिटी अनुसार पहिला त्यसैले कृष्ण भावनाको प्रचारको जरुरी हुन्छ समाजमा। व्यक्तिलाई पहिला कृष्ण भावनामृत बनाइसकेपछि बल्ल यी कुराहरूको जानकारी दिनुपर्ने हुन्छ। बुझ्नु कुरा। अनि बल्ल उसको दिमागमा बस्छ, नत्र समाजको कल्याणको अर्को कुनै पनि उपाय छैन। कुनै पनि उपाय छैन। सब समाज नरकतिर गइरहेको छ। हरेक दृष्टिले हेर्नुहोस्, ज्ञान मार्गको दृष्टिले हेर्नुहोस् नरकतिरै गइरहेको छ समाज। कर्म मार्गको दृष्टिले हेर्नुहोस् नरकतिर गइरहेको छ। भक्ति मार्गकै दृष्टिले हेर्नुहोस् नरकतिर गइरहेछ। कर्मकाण्डको दृष्टिले हेर्नुहोस् नरकतिर गइरहेछ। बुझ्नु। अब यसको उपाय के त? कर्मकाण्ड तपाईँ गर्न सुरु गर्नुभयो भने पनि तपाईँको गोत्रै शुद्ध छैन। अब तपाईँले कहाँबाट कर्मकाण्ड गर्नुहुन्छ? विचार गर्नुहोस्। त्यसैले केवल कृष्ण भावना मात्रै उपाय हो समाजमा। बुझ्नु भयो नि। त त्यसैले हामीले पनि आफ्नो नेचर बुझ्नु जरुरी छ। नेचर बुझ्नुको मतलब त्यो बात पित्त कफ मात्रै बुझ्नु होइन कि नेचर बुझ्नुको मतलब ममा के कुरा इन्स्टल भएर आएको छ पहिले। यो कुरा हामीले सिनियर भक्तहरू गुरुजनहरूको संरक्षणमा रहेर आफूलाई बुझ्नुपर्छ। बुझ्नु नि। त्यसपछि त्यो अनुसार हामीले सेवा गर्दै गयो भने हामी पनि सन्तुष्ट, भगवान्लाई पनि सन्तुष्ट बनाउन सक्छ। त्यसपछि कुनै पनि समस्या रहँदैन। मैले बारम्बार प्रभुपाजीको तात्पर्यहरूमा हेर्दाखेरि मैले भेटेको छु। प्रभुपाजीले भन्नुहुन्छ वर्णाश्रम स्थापित हुनुपर्छ भनेर भन्नुहुन्छ। फेरि एट द सेम टाइम उहाँले कतिवटा तात्पर्यहरू मैले आफैले लेखेर राखेको छु नोटहरूमा। उहाँले आफैले बताउनुहुन्छ कि वर्णाश्रम वर्तमान समयमा सम्भव छैन लेख्नु भएको छ कयौँ ठाउँहरूमा। सम्भव छैन वर्णाश्रम। बुझ्नु नि। अब के छ त सम्भव भन्दाखेरि त्यही तपाईँको स्वभाव जे छ नि गर्नुहोस् कि त्यो स्वभाव अनुसार भगवान्मा समर्पण हुनु सक्यो। त्यही हो वर्णाश्रमको उद्देश्य। बुझ्नु नि। यदि कोही ब्राह्मण छ र ऊ भगवानको भक्त छैन भने त्यो चण्डाल समान मानिएको छ। स्वयं वशिष्ठ ऋषिले भन्नुहुन्छ। स्वयं वशिष्ठ ऋषिले भन्नुभएको छ अवैष्णव विप्रस चण्डाल अधम स्मृत न तेह स भोक्तव्यम आपद यद्यपि कदाचन। वशिष्ठ ऋषिले भन्नुहुन्छ कि अवैष्णव ब्राह्मण भनेको चण्डाल भन्दा पनि अधम हो, आपतकालमा पनि त्योसँग बसेर नखानु भन्नुहुन्छ। बुझ्नु नि। फेरि भक्त को हो त? भक्तहरू कहिले पनि शूद्र हुँदैन। न शूद्रास्ते भागवत मतः एतु भागवत मतः सर्ववर्णेषु ते शूद्र एन भक्त जनार्दने। पुराणहरूमा यस्तो वचन छ। भक्त कहिले पनि शूद्र हुँदैन, भागवत मान्नुपर्छ। तर सर्ववर्णेषु ते शूद्र एन भक्त जनार्दने। यदि भगवान जनार्दनको भक्त छैनन् भने जुनसुकै वर्णको भए पनि त्यो शूद्र हो। अनेक कुराहरू छन् यस्तो। त्यसैले हामीले एकदमै सारलाई ग्रहण गरेर अगाडि बढ्नुपर्छ। कृष्ण भावनामृत भनेको सार कुरा हो। यो कृष्ण भावनामृत एउटा यस्तो उचाइ हो जसबाट बसेर तपाईँले सबै चिजहरू निरीक्षण गरेर कुन वस्तु कहाँनिर छ हेर्न सक्नुहुन्छ। बुझ्नु नि कुरा। तर तल बसेर कृष्ण भावनामृतको उचाइ हेर्नै सक्दैन। यो कहाँको उचाइ नै देखिँदैन। तर कृष्ण भावनामृतको उचाइमा आइसकेपछि सबै चिजहरूको स्थिति कहाँनिर के कस्तो छ सबै यो सब वस्तुहरूको निरीक्षण गर्न सक्छ। बुझ्नु नि कुरा। त्यसैले यो जातिगत हामीहरूलाई चाहिँ एकदमै यो सिद्धान्तहरूलाई राम्रोसँग बुझेर समाजमा नेपाल जस्तो समाजमा बुझाउनलाई अलिकति विचारशील हुनुपर्छ कि व्यक्ति। हामीले गएर हामी यो जात प्रथा मान्दैनौँ भनेर पनि हुनेवाला छैन। बुझ्नु भयो नि। समाज नेपाल भारत जस्तो समाजमा अलिकति लजिक हुनुपर्छ। लजिकल रूपबाट अलिकति व्यवहारिक तरिकाबाट सिकाउन जान्नुपर्छ। किनकि इन्डिया के अरे अमेरिका रुस जस्तो देश त होइन नेपाल भारत भनेको होइन। त्यहाँ के कास्ट सास्ट केही पनि हुँदैन कि जातसातको कुरो हुँदैन। त्यहाँ सबै कुरा समाज पहिले दिएन। तर नेपाल भारत जस्तो ठाउँमा हामीले यत्तिकै ल हामी यो जात प्रथा मान्दैनौँ, यो हरे कृष्ण जपेपछि सबै एक समान हुन्छ भनेर भन्यो भने फेरि झन् उल्टो प्रिचिङ हुन्छ क्या। मानिसहरू झन् एन्टी हुन्छ। त्यसैले बुझाउन जान्नुपर्छ कुराहरूलाई। त्यसको लागि पहिला हामीले राम्रोसँग बसेर कमसेकम सोच्नुपर्छ होइन। बुझ्ने व्यक्तिहरूसँग सोध्नुपर्छ यो खास बरु यो कुरा के हो
कुरा के हो खास भनेर राम्रोसँग बुझेर अनि बल्ल समाजमा गएर प्रचार गर्नुपर्छ। यो अहिलेको समाजको आवश्यकता हो र माग हो। बुझ्नु नि कुरा। म एकचोटि बुक डिस्ट्रिब्युसनमा अन्तिम प्रसङ्ग भन्छु। बुक डिस्ट्रिब्युसनमा उता बनेपातिर थिएँ, कता बनेपातिर साइडमा हो, एउटा पसलमा बुक देखाइरहेको थिएँ। अनि त्यहाँ उसले एउटा मान्छेले के भन्यो भन्दाखेरि मेरो भाइ पनि मतलब मामाको छोरा मेरो भाइ पनि यस्तै भागवत कथा गर्दै हिँड्छ उसले। अनि उसले नै भन्छ कि बाहुनहरू चाहिँ भगवानको टाउकोबाट जन्मेका हुन्, अनि क्षेत्रीहरू हातबाट जन्मेका हुन्, अनि वैश्यहरू पेटबाट, शूद्रहरू खुट्टाबाट जन्मेका हुन् भनेर हाम्रो शास्त्रमै लेखेको छ। अनि त्यही भएर चाहिँ यो हिन्दू धर्मले चाहिँ यो शूद्रहरूले एकदम तलब पछाडि राखेको छ भनेर हाम्रो उसले नै भन्छ, मेरो भाइले नै भनेको छ, यो शास्त्रमै लेखेको छ अरे, के सही हो यो भनेर उसले सोधे क्या। अनि मैले भने हो सही हो, यस्तो त लेखेको छ शास्त्रमा। अनि उसले भन्छ, अनि उसले के भने एकदम कड्केर, तपाईँ जस्तो पण्डितहरूले त्यो हटाउनु पर्छ नत्र हाम्रो हिन्दू धर्म नाश हुन्छ, हटाउनु पर्छ त्यो चिजहरूलाई। अनि मेरो भाइले पनि त्यो चिजहरूलाई हटाउनु पर्छ भनेर कुरा गरिरहेछ भन्छ उसले। अनि मैले भने होइन तपाईँको भाइ तपाईँ हामी सबै को हो भनेको शास्त्रको कुरालाई हटाउने, पहिला शास्त्रको अर्थ त बुझौँ होइन। जस्तो कि वेदहरूमा यो मन्त्र छ कि ब्राह्मणस्य मुखमा आसीत् बाहुराजन्यकृत उरु तद्वैश्याभ्याम पद्भ्याम शूद्र अजायत। ब्राह्मणहरू शिरबाट, वैश्यहरू यो सबै यसरी शूद्रहरू चरणबाट आयो भनेको छ कि। अनि शतपथ ब्राह्मण खण्डमा हामीहरूको वेदमा त्यसले निर्देशन दिन्छ कि यो मन्त्र भगवान्लाई धूप देखाउँदाखेरि भन्नुहोस् भन्छ कि, बुझ्नु नि। त्यसैले सम्पूर्ण वैष्णव परम्परामा भगवान्लाई धूप देखाउँदाखेरि यो मन्त्र भनिन्छ, ओम ब्राह्मणस्य मुखमा आसीत् बाहुराजन्यकृत उरु तद्वैश्याभ्याम पद्भ्याम शूद्र अजायत चन्द्रमा मनुष्य जात सूर्यास्तक्ष जायत। यो सबै यो मन्त्रहरू भनिन्छ। तर यो मन्त्रहरूको अर्थ गहन छ, यसलाई आध्यात्मिक तवरले बुझ्नु जरुरी छ। यो जन्मजातसँग यसको कुनै पनि सरोकार रहँदैन। बुझ्नु कुरा। यही कुरालाई आज यहाँ प्रभुपाजीले अन्तिममा भन्नुभयो, जन्मसिद्ध अधिकार के रूप में नहीं जैसा कि वर्तमान पतित समाज में झूठे ही दावे किए जाते हैं। बुझ्नुभयो नि। किनकि मानिसले हरेक व्यक्तिले अर्को व्यक्तिलाई दबाउन चाहन्छ कि तल। अब दबाउनको लागि जे चिज पाउँछ त्यही चिजले दबाउने। बुझ्नुभयो नि। अब जन्म उच्च कुलमा भएको छ भने त्यही चिजले दबाउने, पैसा धेरै छ भने त्यसैले दबाउने हो, शक्ति छ भने त्यसैले दबाउने हो। यो सबै चिजहरू यो यस्तो छ। त्यसैले यो हामीले दैवी वर्णाश्रमको चाहिँ यथार्थ रूपबाट सही तरिकाले सही तवरले प्रचार गर्नु जरुरी छ समाजमा। यति भन्दै आजको श्रीमद् भागवतमलाई चाहिँ यही विश्राम दिन चाहन्छु। हजुरहरूको केही प्रश्नहरू छ भने चाहिँ छलफल गर्न सक्छु। अघि जुन नेचरको कुरा गर्नुभएको थियो नि, मान्छेको प्रकृति जस्तै एकजना भक्तले भन्थ्यो मलाई धेरै बोल्न मन लाग्छ अरे होइन, तर एक हिसाबले कतै यो पनि भनिरहेको हुन्छ हाम्रो बोलीलाई वचनलाई कन्ट्रोल गरेर राख्नुपर्छ। तर यो कुरा सुन्दाखेरि उहाँले चाहिँ रोक्नुहुन्छ, तर फेरि आफ्नै स्टेटमा आउँछ क्या भोलि पर्छ एक दुई दिनपछि फेरि त्यही उहाँलाई केही सुनेको केही भनेको बोल्न मन लाग्ने रे अनि बोलिराख्ने रे के। अनि उहाँले भने यो कसरी सम्भव हुन्छ त, अब नेचर पनि कन्ट्रोल गर्नुपर्ने रे, के भन्छ वचनलाई पनि कन्ट्रोल गर्नुपर्ने अनि फेरि प्रवृत्ति पनि चेन्ज गर्नुहुन्न भन्छ, कसरी गर्ने हो? वचनलाई नियन्त्रण गर्नुपर्छ भन्नको मतलब भगवत विरोधी कुराहरू बोल्नबाट नियन्त्रण गर्नु पर्यो। बुझ्नु नि। जस्तो हामीहरूको हरेकको कुरा गर्ने बानी हुन्छ नि त, तर विविध कुराहरू गरेर भगवानदेखि विमुख चिजहरूको कुरा गर्यो, भौतिक तत्त्वहरूको कुरा गर्यो भने त्यसलाई रोक्नु पर्यो। तर भगवानको विषयमा त बोल्नुहोस् न जति पनि। बुझ्नु नि। जति बोल्दा पनि हुन्छ भगवान। त्यही त कीर्तन हो नि। कीर्तनको मतलब नै भगवानको विषयमा चाहिँ बोल्नु होइन। परीक्षित महाराजले कीर्तनको आचार्य मानियो के अरे सुखदेव गोस्वामीलाई, किनकि उहाँले भागवतलाई चाहिँ बोल्नु भयो, भगवानको लीला गाउने। त भगवानको बारेमा बोल्नु यसलाई कुनै नियन्त्रण भएन होइन। तर भगवानदेखि विरोधी चिजहरूको बारेमा बोल्नु, भौतिक संसारको कुराहरू गर्नु, यो अनर्थको कुराहरू गर्नु, यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। अनि अर्को कुरा पनि बुझ्नुपर्ने के जरुरी छ भने हामीले तत्कालै अहिले त्यसो त मेरो नेचर यो हो भनेर गएर अनि हल्ला गर्नु हुँदैन फेरि। बुझ्नु नि। मेरो नेचर यो पर्छ, मेरो नेचर यो मलाई यो सेवा दिनुहोस् है, त्यो मलाई मन पर्ने, त्यो मेरो नेचर होइन है, त्यो अरूलाई दिनुहोस्, मेरो नेचर यो है। म चाहिँ पढ्न चाहन्छु, रेस्ट गरेर पढ्न चाहन्छु, म ब्राह्मणको अलि नेचर परेछु हेर्नुहोस्। अब के गर्ने, पहिलेदेखि घुसेर आयो, अब हटाउन नि मिल्दैन, म ब्राह्मण परेछु, अब शूद्रको काम चाहिँ अरूलाई दिनुहोस्, यो होइन। बुझ्नु नि। फेरि यो गऱ्यो भने फेरि अर्को विपत्तिमा फस्छ। हाम्रो काम के हो भने कुनै एउटा प्रमाणिक गुरुको निर्देशनमा रहेर साधन भक्तिको पालन गर्ने हो क्या। बुझ्नु नि।
जे भन्नुहुन्छ त्यो गर्ने, पालन गर्ने होइन। अनि यो हरेक सेवाहरू दिएर हामीहरूलाई चेक गर्नुहुन्छ कि गुरुजनहरूले, हाम्रो सिनियरहरूले हरेक सेवा दिएर, पुजारी सेवा दिनुहुन्छ तपाईँले, खेत खन्न लगाउनुहुन्छ, गौशालामा लगाउनुहुन्छ, क्लास दिन लगाउनुहुन्छ, हरेक चिजहरू लगाएर अनि त्यसपछि उहाँले निरीक्षण गरेर हेर्नुहुन्छ, हेरेर तपाईँको नेचर के छ त्यो अनुसार पछि तपाईँलाई त्यो अनुसार सेवा दिनुहुन्छ। बुझ्नु कुरा? तपाईँ हामीले डिमान्ड गर्ने होइन कि गएर पछि म अलि ब्राह्मण परेँ अब हटाउन पनि सक्दिनँ, नत्र म फ्रस्ट्रेट हुन्छ फेरि दिएन विचार गर्नु फेरि भनेर यस्तो होइन कुरा। बुझ्नु नि? हामी त एकदम फ्लेक्जिबल हुनुपर्छ, जे पनि गर्न तयार होइन। हाम्रो एकजना भक्तले भन्नुहुन्थ्यो भक्तहरूले आवश्यक पऱ्यो भने क्लास पनि दिन तयार हुनुपर्छ, बुझ्नु नि? पऱ्यो भने, अनि पऱ्यो भने रोडमा जुत्ता पनि सिलाउन तयार हुनुपर्छ कि रोडमा बसेर। यो दुइटै गर्न रेडी छ, यो दुइटै गर्न रेडी छ भने बल्ल अब त्यसपछि योग्यता आयो कि अब क्वालिटी अनुसार सेवा गर्ने। बुझ्नु कुरा? त्यसैले त गुरुकुल पद्धति हो नि। गुरुकुलमा गएर गुरुको निर्देशन बसेर कडा रूपमा मलाई अचम्म, मलाई आश्चर्य एकदम मनपर्छ कि यो जुन प्रश्न उपनिषदमा एउटा प्रकरण छ जहाँ चाहिँ भरद्वाज ऋषिका 10जना पुत्रहरू, सुकेशा आदि पुत्रहरू पिपलाद मुनि कहाँ जानुहुन्छ कि 6वटा प्रश्न लिएर। पिपलाद मुनिले भन्नुहुन्छ 1 वर्षपछि विचार गर्नु, पहिला सेवा गर्नुहोस् भने पुरै मिनल सर्भिस गर्न लगाउनुहुन्छ कि 1 वर्षपछि एउटा सूत्र भन्नुहुन्छ उहाँले, एउटा मात्रै सूत्र। अनि भन्नुहुन्छ अब 1 वर्षसम्म सेवा गर्दै यो सूत्रलाई मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। यो परिपाटी हो नि त होइन। अनि 1 वर्षसम्म सेवा गर्दै, अनि सेवा गर्दै यता चित्तशुद्धि भइरहेछ, त्यो सूत्रको चिन्तन गर्दा गर्दा उनीहरूलाई ब्रह्मबोध उत्पन्न भइरहेछ कि होइन। त्यसबाट 6वटा प्रश्नहरूको उत्तर दिनुहुन्छ। त यस्तो पद्धति हो होइन। तपाईँ हामीले शास्त्रको सिद्धान्तले लिएर हिँड्न सक्दैन। यहाँ यो भनेछ, यहाँ शास्त्रमा लेखेछ, ल म यो गर्छु, ल त्यसो भए यसरी हिँड्न सक्दैन हामीहरू। शास्त्र भनेको कस्तो हो भने एउटा सोली जस्तो हो क्या, जस्तो सोली हुन्छ नि, मट्टीतेल हाल्दाखेरि सोली राख्छ नि माथि, अनि मट्टीतेल खनाउँछ अनि भरिन्छ सोली होइन। त्यसबाट चाहिँ मुनि मुनि गएर चाहिँ के गर्छ, पानी चाहिँ ग्यालिनभित्र खस्छ मट्टीतेल होइन। त्यस्तै शास्त्रको सम्पूर्ण नलेज, शास्त्रको ज्ञान भनेको कस्तो भने सोलीको माथिको भाग जस्तो हो कि, विराट हुन्छ यो हो। जब तपाईँ भक्तको सङ्घमा आउनुहुन्छ अनि त्यसपछि अलिक कन्डेन्स भएर आउँछ अलिकति, यस्तो हुन्छ नि सोली होइन। यस्तो माथि शास्त्र पढ्नुहुन्छ तपाईँले, शास्त्रको जानकारी लिनुहुन्छ, यो भनेको यस्तो भाग हो कि ठुलो भाग होइन। भक्तहरूको सङ्घमा आउनुभयो अलि कन्डेन्स भयो, अलि व्यवहारिक तत्त्वको ज्ञान भयो कि तपाईँलाई। अनि जब तपाईँ गुरुको निर्देशनबाट कार्य गर्न सुरु गर्नुहुन्छ नि, अनि त्यसपछि सब जानकारी एकत्रित भएर एउटा मात्रै स्वभावमा परिवर्तन भएर त्यसबाट भगवान्को शरणमा जान्छ कि, बुझ्दा नि अन्तिममा। त्यसैले तपाईँ हामीले शास्त्र भागवतमा यो लेखेछ त नि, म त यो अनुसार गर्नु पऱ्यो नि भनेर हिँडेर हुँदैन, बुझ्नु नि? गुरुको निर्देशन अनुसार नै जानुपर्छ क्या हामी। त्यसैले जे भनिएको छ हामीलाई त्यो गर्नु जरुरी छ, जति गर्नु भनेको छ त्यति गर्नु जरुरी छ। अनि त्यो गरियो भने समय आउँछ भगवान्ले होइन। श्रद्धेय रूपेश्वर गोर्पाले भन्नुहुन्थ्यो कि भगवान्ले व्यक्तिलाई उसको औकातमा राखिदिनुहुन्छ। औकातको मतलब मैले नराम्रो तरिकाले भन्न खोजेँ होइन। औकातको शब्दको अर्थ हुन्छ उसको के भन्छ औकातलाई, औकात भनेको उसको पोजिसन, यसरी बुझ्नु न। उसको पोजिसनमा भगवान्ले राखिदिनुहुन्छ क्या। तपाईँ ब्राह्मण नेचरको पनि भगवान्ले राखिदिनुहुन्छ, चिन्ता नगर्नुहोस्। क्षेत्रीय नेचरको राखिदिनुहुन्छ कि, तर वेट त गर्नुहोस्, पहिला ट्रेनिङ त पास गरेर जानुहोस् अगाडि होइन। पहिले डिमान्ड गरेर अनि सबैले डिमान्ड गर्न लाग्यो भने त परोजी कोही पनि यहाँ बाँकी रहँदैन कि, कोही पनि बाँकी रहँदैन साँच्चै। सब ब्राह्मण बन्न चाहन्छ होइन। सो त्यस्तो कुरा हो, ठिक छ। हरे कृष्ण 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 हरे हरे, हरे राम राम राम।